पुण्यजी स्वागत छ। हजुर धेरै धेरै धन्यवाद नमस्कार। यो सिर्जना वाग्लेले कालो मुसो दलेको घटना छ नि अहिले हो लक्ष्मी गडाललाई हो के छ पुण्यजी सामाजिक सञ्जालमा निकै भाइरल व्यक्तित्व यो विषयमा पहिला पनि बोल्दै आउनु भएको थियो के भन्नुहुन्छ यस विषयमा? यसको विषयमा मैले निजगढबाटै आफ्नो बुलन्द अभिव्यक्ति दिइसकेको छु र तथ्यहरू भाइरल भइरहेका छन् मेरा भिडियोहरू र म यति कुरो तपाईँलाई भन्न चाहन्छु कि म काठमाडौँमा नभएको बेलामा खासै त्यस्ता दुर्घटना र घटनाहरू घटेका थिएनन्। तर यो घटना यस्तो दुर्दान्त रूपमा घट्यो कि सामाजिक रूपमा समाजको हाम्रो जुन सोसियल साइकोलोजीको जरानी हल्लाइदियो। र एउटा कुरा म सिर्जना वाग्ले बहिनीलाई भन्न चाहन्छु, तपाईँ चतुर हुनुहुन्छ, वाक्पटु हुनुहुन्छ, तर तपाईँले यो के गर्नुभयो सृजना बहिनी? कानुन हातमा लिएर असामाजिक तरिकाले दिनदहाडै त्यो पनि मिडियालाई खिच्न लगाएर दलदल सहित सृजना एन्ड कम्पनी बनेर तपाईँ लक्ष्मी गदाल नामक एउटा शिल्पी समुदायको सोझी चेलीलाई कालो मोसो दल्न जानुभएको छ। यो बिल्कुल नाजायज भयो हो। तपाईँमाथि गल्ती भएको, तपाईँमाथि अतिसार भएको भए, तपाईँमाथि मानौ तपाईँकै भाषामा भन्नुपर्दा ज्यादती भएको भए त्यसका कानुनी उपचारहरू थिए, त्यसका अरू मिडिया मार्फत आफ्ना अभिव्यक्ति दिन सक्ने ठाउँहरू थिए। तर तपाईँले कानुन हातमा लिएर अनि त्यसपछि अनेक ढङ्गले जुन खेल खेल्नु भएको छ त्यो निन्दनीय छ, त्यसको सजाय तपाईँ अहिले भोगिरहनु भएको छ। भनेपछि जुन सिर्जना वाग्ले गर्नुभएको पूर्ण रूपमा गलत हो अथवा दादागिरी हो भन्नुहुन्छ? अब मैले तपाईँलाई भनिहालेँ, कानुन हातमा लिने अधिकार कसले दियो? संविधान कानुन ऐन नियमभन्दा बाहिर गएर सोच्ने अधिकार कसले दियो तपाईँलाई? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, सृजना वाग्ले बहिनीले अति गर्नुभयो, हद नाग्नुभयो र सामाजिक सुरक्षामा खलल पुर्याउनु भयो। यो लकडाउन, यो कोरोनाको अवधिमा छाना नाना खानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरूलाई सेवा गर्नुपर्ने बेलामा, लकडाउनको व्यवस्थापन गर्नुपर्ने बेलामा, कोरोनाको व्यवस्थापन गर्नुपर्ने बेलामा, अरू कुरा अन्त चैतमा जन्त भने जस्तो उहाँ जसरी एउटा टिम लिएर हुल लिएर जानुभयो। फेरि अर्को कुरो के छ भने क्रिमिनोलोजीको आँखाबाट हेर्दाखेरि उहाँले कालो मोसो दल्नु त्यो कर्तुत हो र त्यो कर्तुतलाई खिचाउने, त्यसलाई प्रसारण गर्ने, त्यसप्रति क्षति पिटेर गौरव गर्ने यो जुन काम उहाँले गर्नुभएको छ, म भन्न चाहन्छु लक्ष्मी गदाललाई तपाईँले शिल्पी समुदाय भएको हुनाले, दलित भएको हुनाले, अहिले गरिएन तु कहिले कुडा कर्कट झार फत्कर हामी पेल्न सक्छौँ यहाँको लागि पेल्छौँ भनेर तपाईँले जुन ज्यादती गर्नुभएको छ, सिकारी खुदिया सिकार हो गया भने जस्तो आफैले खनेको खाडलमा उहाँ पर्नुभएको छ र घटनाको एकचोटि साङ्गो पाङ्गोमा जानुहोस्। हुन त यसको विषयमा मैले धेरै इन्टरप्रिटेसन गरेको छु। म पूर्व बसेर निजगढसम्म आइपुग्दाखेरि यो घटनाको विषयमा मलाई लभकुशजीले, कुशलभजीले फोन गर्नुभएको थियो, सञ्जीवजीले फोन गर्नुभएको थियो, तपाईँसँग बातचित गर्नु पऱ्यो यो घटनाको विषयमा भनेर तुरुन्तै उहाँहरूले भन्नुभएको थियो। अहिले म एभाइलेबल हुन सक्दिनँ किनभने म आउट अफ भ्याली छु, त्यस कारणले काठमाडौँ आएपछि म अवश्य बोल्नेछु भनेको थिएँ, निजगढमै पनि बोलेँ। र म यस विषयमा के मात्रै भन्छु भने सृजनाजी तपाईँको औकात के हो, तपाईँको हैसियत के हो, तपाईँको लेभल के हो? तपाईँ देशका मेन स्ट्रिमका दुईजना प्रखर पत्रकारलाई सोद्धै हुनुहुन्छ, पत्रकारिताको पाठ सिकाउँदै हुनुहुन्छ, जो 22 वर्षदेखि नेपालको पत्रकारिताको मेन स्ट्रिममा छ, सञ्जीव रेग्मी भनेको लडतर मान्छे होइन। त्यस कारणले गर्दाखेरि हो सञ्जीव रेग्मीजीले राखेको भिडियो तपाईँलाई मन परेन होला, सञ्जीव रेग्मीजीका म्याटरहरूमा तपाईँको असहमति कन्सेन्टहरू थियो, नोट अफ डिसेन्ट थियो भने त्यसको विषयमा तपाईँले मिडिया मार्फत खुलेआम आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो। तर दलबलसहित कालो मोसो लिएर जाने, अर्काको घर तोड्ने, घर फोड्ने अनि चुकुल तोड्ने, झ्यालहरूमा बवाल गर्ने यो ढङ्गले तपाईँले जे गर्नुभएको छ त्यो सुरै आना गतिको कुरो भएन। र यो घटनाको पृष्ठभूमिमा जाँदाखेरि केही भिडियोहरू आए, जस्तो हेडलाइन नेपालमा जुन भिडियो आयो त्यसबाट उहाँ उत्तेजित भएर, आतङ्कित भएर उहाँले धैर्यता गुमाएको देखिन्छ, उहाँको धैर्यताको बाँध टुटेको देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो अनि लक्ष्मीमाथि उहाँ खनिनुको कारण के हो? सुरुमा लक्ष्मीलाई सेटिङ गर्ने, लक्ष्मीलाई आफ्नो हातको मुठीको माखो बनाउन खोज्ने, जब लक्ष्मी मुठीको झिङ्गा होइन कि माउरी बनेर भुर्र उड्न थालिन्, किशोर र लक्ष्मीको बिचमा फेरि सम्बन्ध जोडियो, त्यसपछि उहाँलाई हननी जरो आयो र 10 लाखवाला फन्डाको पनि पर्दाफास भयो, 8 लाख तिमी राख 2 लाख मलाई देऊ भन्ने टाइपको जुन खालको बवन्डर थियो त्यसको पनि पर्दाफास भयो। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ नि एउटा दम्पति मिडियामा आएको छ, श्रीमान जेलमा हुनुहुन्छ अरे, कसरी थाहा छ? मानौ तपाईँले मलाई गर्नु भयो फोन अनि मेरो छेउमा उनको कथित श्रीमान भन्ने कोही मान्छे छन्, कोही अन्जुले मलाई गर्नुभयो, अन्जु मन्जु जसले गरे पनि, अनि श्रीमानलाई फोन दिइयो
ल त मेरो श्रीमानको नेटवर्कले आएन उहाँलाई दिनु त मेरो हस्बेन्डमा भनियो उहाँले फोन लिनुभयो उता जानुभयो अनि त्यसपछि फोन काटेर आउनुभयो थ्याङ्क यू भन्नुभयो तिन दिनपछि तपाईँलाई फोन आउँछ साइबर क्राइमबाट तपाईँले आफ्नो म्यासेन्जरबाट अन्जु नामक केटीलाई 32 लाख रुपियाँमा अफर गर्नुभएको रहेछ घिनौना म्यासेज पठाउनु भएको रहेछ फलाना होटलमा तपाईँले एक रातको अफर किन दिनुभयो भनेर गर्दै नगरेको खाँदै नखाएको 20 लाग्ने गरी त्यो सेटिङ हुन्छ र त्यसको 2 दिनपछि उहाँले दावी गरेअनुसार सृजनाजीको फोन आउँछ उहाँले भन्नुहुन्छ ठिक छ 10 लाखबाट कुरो सुरु गरौँ 6 लाखमा मिल्न सक्छ भन्नुहुन्छ यस्तो प्रकारका सूचनाहरू बाहिर आएका छन् भएको के हुँदो रहेछ भने यो जो उनको अन्जु भन्नेको श्रीमान हो ऊ उता गएर त्यही मान्छे जस्तो कि मेरो फोन खोलेर मेरो म्यासेन्जर खोलेर मेरो म्यासेन्जरबाट उता नाजायज म्यासेज लेख्दो रहेछ यस्तो खालको धन्दा चलिरहेको छ लहरो तान्दा पहरो गर्जिन्छ यहाँ सेटिङ छ योगी र मोदीसम्म पुगेर लम्पसार पर्ने राजावादीहरू जातीय हिंसा भड्काउन चाहने अरू सबैलाई गैर हिन्दू भन्ने सबैलाई क्रिस्चियन देख्ने तपाईँलाई थाहा छ नि सञ्जीवजीहरू मैले त उहाँको कोठामा गएर हेरेको छु मलाई उहाँको डिफेन्स गर्नु छैन सिर्जना वाग्लेलाई समर्थन गर्ने साथीहरू के भन्नुहुन्छ भने निवेदन लिएर गएको थियो प्रहरीले उजुरी लिएन त्यो कारणले गर्दाखेरि यो घटनासम्म पुग्न हामी बाध्य भयौँ भन्ने खालका कुरा पनि आएका छन् ए निवेदन नलिने बित्तिकै कालो मोसो दल्नु पर्ने रे उहाँहरू कानुनका कुरा गर्नुहुन्छ होइन ऐन नियमका ठेली पल्टाउनुहुन्छ होइन मुलुकी ऐनका अक्षर अक्षर दफा दफामा उहाँहरू बहस गर्नुहुन्छ अनि उहाँहरू आफै कानुन जान्ने सुन्ने सिकाउने अनि उहाँहरू कानुन उल्लङ्घन गर्न किन जानु हो अर्काको ढोका फोन्नु भनेर कुन दफामा लेखेको छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु हो लक्ष्मी दुधले धोए कि मैले भनेको छैन तर उनी गरिब थिइन् शिल्पी समुदायकी थिइन् त्यसकारण उनको भावनामाथि खेलवाड गरियो लाठी सोझी थिइन् मसँग पनि उनले जब त्यो हरकत भयो घटना भयो उनले फोन गरेकी थिइन् पुण्य गौतम दाई कहाँ हुनुहुन्छ म त यस्तो बर्बादीमा परेँ मर्नु कि बाँच्नुको स्थितिमा पुगेँ भनेकी छिन् उता सृजनाले पनि आफ्नो टिमलाई भनेकी रहेछन् म पनि डिप्रेसनमा पुगेँ मैले अन्तिम विकल्प प्रयोग गरेँ ए बाबा तपाईँलाई साथ दिने पनि मिडिया छन् तपाईँले पत्रकार सम्मेलन गर्दा कति मिडिया गए तपाईँले त्यही कुरो लकडाउनकै बिचमा तपाईँलाई उफ्रीताफ्री भएको एकदम भित्रैबाट उकुसमुकुस भएको थियो भने लकडाउनको बावजुद तपाईँहरू पनि त आउनुभयो तपाईँ बोलाउन सक्नुहुन्थ्यो अथवा 4 दिन धैर्यता गर्न सक्नुहुन्थ्यो फेसबुक लाइभ गर्न सक्नुहुन्थ्यो अनि तपाईँले मिडियालाई देखाउन सक्नुहुन्थ्यो यो उजुरी मैले लिएर गएको तर मेरो उजुरी लिएन त्यो नभनिकन उहाँ सरासर कानुनलाई हातमा लिएर उहाँहरू त कस्तो पक्षको मान्छे थाहा छ रङ्गशाला भत्काउँछु विकास निर्माण हुन दिँदैन गणतन्त्र मुर्दाबाद भन्ने देशी विदेशी प्रतिक्रियावादी राजावादी इन्डियन मोदी र योगीको दलालहरू चाकडी गर्नेहरूले अहिले उहाँहरूलाई लपक्कै अँगालो हालेर हामी छौँ भनिरहेका छन् याद गर्नुहोला मित्र अपराधको ढाकछोप गर्नु कुकर्मको ढाकछोप गर्नु भनेको थप कुकर्मको लागि उक्साउनु हो र म भन्न चाहन्छु खबरदार सञ्जीवजीको कोठा देखेको छु उहाँ बिहान बिहानै घन्टा र शङ्ख बजाएर धर्म गर्ने मान्छे हो उहाँलाई क्रिस्चियन भनिएको छ जायज कुरो मात्रै तपाईँले गर्नुहोस् नाजायज कुरो नगर्नुहोस् हो पुण्य गौतम आई जस्ट बिलिभ अन डाइलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम म आध्यात्मिक मान्छे होइन तर सर्वधर्म समभाव सबै धर्मलाई सम्मान गर्नुपर्छ र म एउटा हिन्दू कुलमा जन्मिएको हुँ र मेरो बुवाहरू पिता पुर्खा अझ हिन्दू भन्दा पनि एकदमै सर्वव्यापक शब्द भनेको वैदिक सनातनी हौ हामी हाम्रो पिता पुर्खाहरू त्यस कारण म सब धर्मलाई सम्मान गर्छु धार्मिक मान्छे म अलिकति तपाईँलाई भन्न चाहन्छु यहाँ क्रिस्चियनको खेल बनिएको छ एकजना को क्रिस्चियन आयो भन्दैमा सबैलाई क्रिस्चियन बनाइदिने यिनीहरू त स्यामुएल पी हन्टिङ्टनको 10 क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर सभ्यताको द्वन्द्व जातीय क्षेत्रीय लैङ्गिक द्वन्द्व गराउनको लागि समाजमा आएको देखिन्छ र यहाँ भनिएको छ अरे धेरै युट्युबर र हामी भाग्य नेउपानी बनाइदिन्छौँ भनेर भाग्य नेउपानेजीले पुष्पाजीको हकमा अलिकति कमजोरी गर्नुभयो हामीले आलोचना पनि गरेको तर भाग्य नेउपानेको च्यानल विरुद्ध हजारजनाले रिपोर्ट गरेर अहिले उनको च्यानल र उनका व्यक्तिगत रूपमा धाराशाही बनाउने अझ सम्पत्ति शुद्धिकरणमा गएको स्थिति छ र मैले सुनेको छु 2-3 जना युट्युबर विरुद्ध उहाँहरू फेरि यही अवधिमा वा लकडाउनपछि सम्पत्ति शुद्धिकरणमा जाँदै हुनुहुन्छ र यो के खेलोमेलो हो कसैले गाडी चढ्ने नहुने आफ्नो कमाइबाट पनि त्यस कारणले गर्दाखेरि मिडिया सिद्ध्याउँछु भन्ने जुन तानाशाही रवैया देखिएको छ र केही मिडियालाई अहिले पछिल्लो समय सृजना वाग्लेले जुन अभिव्यक्ति दिनुभयो पत्रकार सम्मेलन पनि गर्नुभयो उहाँले के भन्नुभयो भने सुरुदेखि नै मलाई सिद्ध्याउने प्रपञ्च रचिएको रहेछ यो लक्ष्मी गदाल र किशोर खतिवडा मिलेर सुरुदेखि नै म विरुद्ध लागेका रहेछन् मैले पो थाहा पाएको रहन्छु भन्ने खालको कुरो पनि गर्नुभएको छ उहाँले आफू भलो त जगतै भलो पुण्य गौतमलाई कतिपय मान्छेले पिटन्न पिउँछ भन्छन् बाल मतलब छ मलाई फरक पर्छ
किनभने तपाईहरु सबैलाई थाहा छ कि म जाड रक्सी चुरड बिडी खानी सुपारी पान गाजा भाङ केही पनि खान्न त्यसकारणले गर्दाखेरि दुष्प्रचारले केही हुनेवाला छैन सृजना जी यदि तपाई ठीक हुनुहुन्थ्यो भने तपाईमा आत्मविश्वास हुन्थ्यो तपाईले अडान लिन सक्नुहुन्थ्यो धैर्यता गर्न सक्नुहुन्थ्यो तपाईको धैर्यताको बाट किन टुट्यो फेरि तपाई माथि नै यो खालको आरोपको वर्षा किन लायो त आरोप काम गर्नेलाई आरोप आइरक्छन् धैर्यता अपनाउन सक्नु पर्छ ए अरू चाहिँ काम नगरिकन मस्त छ घोर निन्द्रा कुमगण निन्द्रा सुतेका छन् उहाँ मात्रै काम गरिरहनु भएको छ र उहाँलाई मैले भनेको छु तपाईले आफ्नो औकात र हैसियत हेर्नुहोस् अरूलाई पत्रकारिताको पाठ सिकाउनु अगाडि तपाई पनि एकाध वर्ष अगाडि हामीसँग इन्टरभ्यू गर्ने एउटा मामुली युट्युब कर्मी हुनुहुन्थ्यो पछि अभियन्ता भनेर आउनुभयो अब तपाईलाई कसले बनाइदियो या महिला अधिकार कर्मी कसले त्यो लाइसेन्स दियो जसले महिलामाथि दलितमाथि गरिबमाथि त्यस प्रकारले गतिविधि गर्छ तपाईले सुरुमा जसरी लक्ष्मी गदाललाई प्रयोग गर्नुभयो नि ओ त्यहाँनिर के भइदियो भने जब 10 लाखवाला फन्डाको कथा सिद्धियो त्यसपछि किशोरसँग गएर प्याचअप गरिन् हो उनले पनि पित बिनाको लोटाको भूमिका खेलिन् होला लक्ष्मीमा अडान भएन होला किशोरका पनि कमजोरी भए होलान् तर अहिलेको परिस्थितिमा हेर्दाखेरि लक्ष्मीमाथि जुन कालो मोसो दल्ने काम भएको छ जुन अन्याय भएको छ अत्याचार भएको छ त्यो विरुद्ध हामी खडा हुनुपर्छ र लक्ष्मीको न्यायको निम्ति बुलन्द आवाज गर्नुपर्छ अनि के त देख्नु भएन हाहाकार रौद्रमुद्रा अनि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्ने ठाउँमा भद्रकालीमा गएर विवाहको नाटक रचाएको देख्नु भएन अनि त्यसपछि उता लक्ष्मी पहिलोचोटि त मिडियामा आउँदाखेरि किशोरलाई शत्रु जस्तो ठान्नुहुन्थ्यो पछि त चोट तुझे लगता तो दर्द मुझे होता है भन्न थाल्नुभयो कि भएन अनि उता गएर परखी बसे औला भनी मेरो उठ्ने पालो भने जस्तो उहाँ उठ्नु भएको छ विवाहको मण्डप बनाएको छैन बेहुली बनाएको छ अरू केही छैन पण्डित बाजे छैनन् यज्ञ छैन त्यस्तो तालले विवाह हुन्छ भनेर हामीले यो नाटकै हो नौटङ्किनी हो इमोसनल अत्याचार हो भनेर हामीले भनिरहेका थियौँ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध यदि तपाईँ खडा हुनुहुन्छ भने यदि हुनुहुन्थ्यो भने सृजनाजी तपाईँले यो खालको हरकत गर्नुहुन्न थियो र सृजनालाई बुई चढाउनेहरू कस्ता छन् यो कुरा ख्याल गर्नुहोला यो देशमा लोकतान्त्रिक गणतन्त्र सबै जाति भाषा वर्ण लिङ्ग भेष संस्कृति बिचमा द्वन्द मच्चाएर यो देशमा लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्छौँ ध्रुव सुन्तलीको रङ्गशाला भत्काउँछौँ भन्नेहरू त्यो अभियानमा जोडिएका छन् त्यस कारणले गर्दाखेरि म सिधै भनिदिन चाहन्छु अति राजनीतिकरण नगर्नुहोस् घटनालाई जातीय आवरण नदिनुहोस् ट्विस्ट नगर्नुहोस् अपराध भनेको अपराध हो गल्ती भनेको गल्ती हो यदि म अहिले पनि भन्न चाहन्छु सृजनाजीले मैले गल्ती गरेँ भन्ने महसुस गर्नुभएको भए पश्चाताप गर्नुभएको भए म आफै मध्यस्थता गरेर मिलाउनेतिर लाग्थेँ उहाँ त मैले सुनिरहेको छु हिरासतभित्र पनि दम्बका साथ बस्नुभएको छ अरे मैले जे गरेँ सही गरेँ भनेर त्यस कारणले गर्दाखेरि फेरि त्यस्ता कुरामा आफ्ना गल्तीप्रति जसले गर्व गर्छ पश्चाताप गर्दैन थप गल्ती गर्नको निम्ति ऊ उत्साहित हुन्छ यहाँ मैले सुनेको छु त्यस्ता धेरै मान्छेलाई कालो बसो दल्न बाँकी छ अरे तिमीहरू कानुन हातमा लिनेको कालो बसो दल्ने तिमीहरूलाई अधिकार छैन खबरदार म यहीँबाट भन्न चाहन्छु कानुन हातमा लिने होइन ऐन नियम संविधानको बर्खिलाफ गयो भने कडाभन्दा कडा कारवाही हुन्छ कोरोनाको कोहरको बिचमा गरिबहरूलाई निमुखाहरूलाई होचा अर्गेलाहरूलाई दबाई लैदिनुहोस् खाद्यान्न लैदिनुहोस् लत्ता कपडा लैदिनुहोस् त्यो छैन यिनीहरूलाई चाहिँ समाजै प्रदूषित गर्ने घरै भान्ने समाजमा विकृति विसङ्गति बचाउने यो भाउँतो छ त्यस कारण योगी र मोदीसम्म नेक्सिस पुऱ्याएकाहरू र जुन नङ्गलले यो अपराधको रेकर्ड चलाउनेहरू विरुद्ध हामी छौँ र सृजना बहिनीलाई म भन्न चाहन्छु समयमा सच्चिनुहोस् होइन भने मौका आउँछ पर्खिँदैन बगेको खोलो फर्किँदैन बहुत पश्चाताप गर्नु पर्ला तपाईँलाई पनि धेरै धेरै धन्यवाद म सृजना बहिनीलाई एउटा घटना सम्झाउन चाहन्छु सृजना बहिनी एक दिन दिया फास्टफुड पछाडि हाम्रो इन्टरभ्यू चलिरहेको थियो तपाईँले मेरो इन्टरभ्यूमा डिस्टर्ब गर्नको लागि कसरी आउनुभएको थियो मैले धैर्य धारण गरेँ शान्तिका साथ बसेर मात्रै त्यहाँ सम्भावित दुर्घटना भएन बाहिर गएर दिया फास्टफुडको बहिनीलाई भन्नुभएको छ यो पसल बन्द गराइदिन्छु तपाईँको तागत छ एउटा अपाङ्ग महिलाले सञ्चालन गरेको एउटा होटल बन्द गर्छु भन्ने बित्तिकै तपाईँ कुन वर्गको अहिले उहाँ यति बिगाको धनी रे यस्ता घर छ अरे यस्ता कुरा नगरौँ है सम्पत्तिको धाक नलगाउँ बिल गेट्सको पनि डिभोर्स भएको छ धेरै ठुला कुरा नगरौँ त्यस कारणले गर्दा म भन्न चाहन्छु सच्चिएर आउनुहोस् जिन्दगीमा राम्रो मार्ग पछ्याउनुहोस् लक्ष्मी बहिनीलाई पनि म भन्न चाहन्छु तपाईँ पनि नबहकिनुहोस् सही बाटोमा हिँड्नुहोस् थ्याङ्क यू सो मच